नमस्ते, म डाक्टर किशोर खत्री, बाल रोग विशेषज्ञ, म तुलसी बाल अस्पताल तुलसीपुर दाङमा कार्यरत छु। म आज हजुरहरुलाई बच्चाको टाउको तातो हुने समस्या बारेमा छोटो जानकारी दिन गइराखेको छु। धेरै जसो आमाहरुलाई मनमा लागिरहेको यो एउटा चिन्ताको विषय हो। थर्मोमिटरले नाप्दा बॉडी टेम्परेचर चाहिँ नर्मल हुन्छ, तर टाउको चाहिँ तातो हुन्छ। वास्तवमा सानो बच्चाहरुको दिमागको विकास पनि रैपिडली ब्रेन डेभलपमेन्ट भइरा हुन्छ। यस्तो अवस्थामा दिमागमा रक्त संचार पनि बढी हुन्छ, त्यही भएर शरीरभन्दा टाउकोमा अलिकति तातोपन बढी मात्रामा फिल हुन सक्छ। त्यस्तै गरेर साना बालबालिकाहरुको मेटाबोलिक रेट पनि हाई भएको हुनाले शरीरभन्दा टाउकोको तापक्रम अलिकति बढी फिल हुन चाहिँ सक्छ। तर यदि थर्मोमिटरले नाप्दा बॉडी टेम्परेचर 98.4 डिग्री फरेनहाइट वा 37.5 डिग्री सेन्टिग्रेड भन्दा तल छ भने त्यो नर्मल बॉडी टेम्परेचर हो। त्यही भएर यो थर्मोमिटरले तापक्रम देखाउँदैन भने त्यसलाई ज्वरो मानिँदैन। कहिलेकाहीँ बालबालिकाहरू एउटै पोजिसनमा सुतिरहेछ लामो टाइमसम्म भने त्यो भागमा पनि तातोपन फिल हुन सक्छ। त्यस्तै गरेर हामीले बालबालिकाहरूलाई छुने बेलामा कहिलेकाहीँ हाम्रो हातहरू चिसो छ भने त्यस्तो अवस्थामा पनि बच्चाको टाउको तातोपन फिल हुन सक्छ। त्यही भएर यदि थर्मोमिटरले बॉडी टेम्परेचर नर्मल देखाइरहेछ तर टाउको तातो छ भने चिन्ता नगर्नु होला, यो नर्मल फिजियोलोजी नै हो। धन्यवाद।